नमस्ते सन्धे जस्तो खुसी भइसकेको छु अर्को एउटा भिडियोको साथमा आजको यो भिडियोमा म तपाईँहरूलाई यदि तपाईँहरू डेनमार्क जाने सोच बनाइराख्नु भएको छ र तपाईँहरूसँग अलिकति पढाइ छैन एक्सपिरियन्स छैन कसरी डेनमार्क जान सक्नुहुन्छ भन्ने विषयमा आजको यो भिडियोमा म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु किनभने मैले योभन्दा अगाडि मेरो जुन डेनमार्कमा काम गरिराख्नु भएको साथीहरू हुनुहुन्छ उहाँहरूसँग सोधेर बुझेर यो भिसाको बारेमा मैले जानकारी लिएको छु यो भिसा चाहिँ तपाईँहरूले एक सालको लागि त्यहाँ फार्म वर्करमा काम गर्न सक्नुहुन्छ जस्तै गाई पालन सुँगुर पालन त्यस्तै गरेर कुखुरा पालनमा तपाईँहरूले यो भिसामा गएर काम गर्न सक्नुहुन्छ र साथै अब यो भिसामा चाहिँ कसरी जाने भन्ने कुराहरू रहन्छ चा। नेपालबाट चाहिँ अलिकति थोरै मात्रामा साथीहरू जानुभएको छ किनभने अब कतिपय साथीहरूलाई थाहा नभएर हुनसक्छ अथवा जानकारी नभएर हुनसक्छ अथवा यसमा कसैले एप्लाई नगरेर हुनसक्छ त्यो कारणले गर्दाखेरि नेपालबाट भन्दा पनि बाहिरका अरू कन्ट्रीहरू जस्तै इन्डिया त्यस्तै गरेर फिलिपिन्स अरू अरू कन्ट्रीबाट चाहिँ यो भिसामा प्रशस्तै मान्छेहरू गइराख्नु भएको छ तर नेपालको अवस्थामा चाहिँ नेपालबाट अलिकति थोरै मात्रामा गइराख्नु भएको छ त्यो कारणले गर्दाखेरि यदि तपाईँहरू पनि यसमा इच्छुक हुनुहुन्छ अथवा कोसिस गर्नुहुन्छ तपाईँहरू पनि ट्राई गर्न चाहनुहुन्छ बुझ्न चाहनुहुन्छ भने भिडियो अन्त्यसम्म हेरेर तपाईँहरूले पनि कोसिस गर्न सक्नुहुन्छ र साथै म तपाईँहरूलाई के भन्न चाहन्छु यदि तपाईँहरूले सोसियल मिडियामा अथवा फेसबुकतिर युट्युबतिर देखेका विज्ञापन भिडियोहरूमा हेरेर मात्र तपाईँहरूले विश्वास नगर्नुहोला अहिलेको जमानामा तपाईँहरूले नेटको जमाना रहेको छ सम्पूर्ण कुराहरू तपाईँहरू आफैले पनि बुझ्न सक्नुहुन्छ नेटमा तपाईँहरूले सर्च गर्न पनि सक्नुहुन्छ युट्युबमा पनि हेर्न सक्नुहुन्छ गुगलबाट पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ र त्यस्तै गरेर यदि तपाईँहरूको साथीभाइ आफन्त इष्टमित्र त्यो कन्ट्रीतिर हुनुहुन्छ भने उहाँहरूसँग पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ त्यसरी तपाईँ आफैले पनि रिसर्च गरेर बुझेर तपाईँहरू जानुभयो भने तपाईँहरूको लागि सजिलो हुन्छ किनभने कतिपय अवस्थामा अब हामीहरूले युट्युबमा भिडियोहरू बनाउँछौँ त्यो भिडियो बनाएको आधारमा कतिपय साथीहरूले अथवा कतिपय ठगी गर्ने मनसाय भएका साथीहरूले हामीले बनाएको भिडियोहरूको मद्दतले उहाँहरूले ठगी गर्ने मौका पाउनुहुन्छ त्यो कारणले गर्दाखेरि तपाईँहरू आफैले पनि अलिकति बुझेर रिसर्च गरेर मात्र सम्पूर्ण प्रोसेसहरू गर्नुहोला कुनै पनि कन्ट्री तपाईँहरूले एप्लाई गर्नुहोला किनभने अहिलेको अवस्थामा एकदमै धेरै ठगी भइरहेको छ त्यो कुराहरू तपाईँहरूले विचार गर्नुहोला र आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई डेनमार्कको फार्म वर्करमा तपाईँहरूले कसरी एप्लाई गर्न सक्नुहुन्छ र यो भिसामा चाहिँ तपाईँहरूले एक साल त्यहाँ विभिन्न फार्महरूमा काम गर्न सक्नुहुन्छ र त्यसमा तपाईँहरूले कसरी एप्लाई गर्न सक्नुहुन्छ सिलेक्ट हुने चान्स कसरी हुन्छ यो सम्पूर्ण कुराहरू म यहाँ तपाईँहरूलाई देखाउनेछु भिडियो अनि त्यसमा हेर्नुहोला र सुरुमा चाहिँ मैले यहाँ तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर ट्रान्सलेट गरेर नेपालीमा राखिदिएको छु यसको बारेमा यहाँ तपाईँले पढ्नु होला एकपल्ट र सकेसम्म तपाईँहरू आफैले पनि त्यो साइटमा भिजिट गर्नुहोला त्यसको लिङ्क म मुनि दिनेछु तपाईँहरू आफैले त्यसमा बुझ्नु होला रिसर्च गर्नुहोला जान सकिन्छ कि सकिँदैन अथवा नेपालबाट लान्छ कि लाँदैन त्यो सम्पूर्ण कुराहरू तपाईँले त्यहाँ डिटेल्स रूपमा बुझ्न सक्नुहुन्छ पढ्न सक्नुहुन्छ आफैले बुझ्नु होला र मैले अघि पनि भनेकै तपाईँहरूले अझै मजाले रिसर्च गर्नु होला मैले मात्र भिडियो बनाएको भरमा तपाईँ नपरिकन आफैले पनि बुझ्ने कोसिस गर्नु होला युट्युबतिर अरू अरू भिडियोहरू पनि हुन्छन् तपाईँहरूले त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ र यो भिसामा चाहिँ धेरैजना इन्डियन त्यस्तै गरेर फिलिपिन्सहरू अरू अरू कन्ट्रीको मान्छेहरू गएका छन् त्यहाँ गएर काम गरिरहेका छन् र यसमा तपाईँलाई जानको लागि त्यत्रो धेरै पैसा पनि लाग्दैन यदि तपाईँले सिलेक्ट गऱ्यो भने तपाईँ सजिलैसँग जान सक्नुहुन्छ र यसमा तपाईँको सिलेक्ट हुने भनेको चाहिँ राम्रोसँग तपाईँहरूले सिबी बनाउनु भयो र तपाईँले यही फिल्डमा मैले काम गरेको दुई चार साल भयो पाँच छ साल भयो यस्तो खालको मसँग एक्सपिरियन्स छ भनेर तपाईँहरूले सिबी बनाएर ट्राई गर्नुभयो भने तपाईँहरूको पनि सिलेक्ट हुनसक्छ र तपाईँहरूले एप्लाई गर्दाखेरि यदि तपाईँहरू मेलको रिप्लाई गर्न सक्नुहुन्छ अथवा उताबाट आएको मेलहरू पढ्न सक्नुहुन्छ इन्टरभ्युमा तपाईँहरूले पास गर्न सक्नुहुन्छ इङ्ग्लिस अलिकति तपाईँलाई आउँछ भने तपाईँहरूले कोसिस गर्न सक्नुहुन्छ र यसमा चाहिँ कुनै पनि पढाइ अथवा एक्सपिरियन्स चाहिन्छ भनेको छैन र बिना एक्सपिरियन्सको मान्छेहरू पनि लाने भनिएको छ तपाईँहरूले अब यो साइटमा होला यो साइटको म मुनि राखिदिनेछु र यो साइड रहेको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ एग्रो जब डेनमार्क भन्ने रहेको छ र यसमा आइसकेपछि तपाईँ आफैले पनि सम्पूर्ण कुराहरू यहाँ बुझ्न सक्नुहुन्छ पढ्न सक्नुहुन्छ सम्पूर्ण कुराहरू होला र यहाँ आइसकेपछि तपाईँले एउटा रहेको छ एक्सपिरियन्स वर्कर भनेको छ यसमा चाहिँ के लेखेको छ भन्दाखेरि यो चाहिँ डेनमार्कमा रहेको मान्छेहरूको लागि मात्र भिसा रहेको छ त्यस्तै कि मुनि तपाईँले अर्को देख्न सक्नुहुन्छ यहाँ काउ भएको ठाउँमा यसमा चाहिँ नो एक्सपिरियन्स नो प्रब्लम भनेको छ तपाईँहरूले यहाँ चाहिँ क्लिक गर्नुभयो भने यो जबमा एप्लाई गर्न सक्नुहुन्छ र यहाँ तपाईँलाई भनेको छ कम्प्लिट यो सिबी अनलाइन भनेको छ तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ र त्यसदेखि पछाडि तपाईँ अलिकति मुनि जानुभयो भने अरू विभिन्न कुराहरू यहाँ देख्न सक्नुहुन्छ पढ्न सक्नुहुन्छ म तपाईँहरूलाई कसरी एप्लाई गर्न सक्नुहुन्छ त्यो कुराहरू पनि देखाइदिनेछु र तपाईँहरूले कोसिस गर्नुहोला र यसमा मैले धेरैजना साथीको भन्दा पनि तिन चारजनाको एप्लाई गरेको छु कस्तो खालको रिप्लाई आउँछ उहाँहरू जान सक्नुहुन्छ कि सक्नुहुन्न उताबाट कस्तो खालको रिस्पोन्स आउँछ म तपाईँलाई अर्को भिडियोमा जानकारी दिनेछु र यदि जान सकिँदो रहेछ हुँदो रहेछ भने म अरू अरू भिडियोमा तपाईँहरूलाई जानकारी पनि दिनेछु अथवा बा यसको बारेमा अझ तपाईँहरूलाई अपडेट अरू थप जानकारीहरू ल्याउनेछु अथवा यसरी एप्लाई गरेर त्यहाँ गएका साथीहरू मिलेछन् भने पनि म तपाईँलाई अर्को अर्को भिडियोमा अरू थप जानकारी दिनेछु तपाईँहरू यो च्यानलमा जोडिनु होला र अब यहाँ तपाईँलाई म अलिकति यसको बारेमा अरू जानकारीहरू दिने गइरहेको छु यसमा चाहिँ तपाईँले यसको फेसबुक पेज पनि रहेको छ तपाईँहरूले त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ अथवा तपाईँहरूले त्यो फेसबुक पेजमा मेसेज गरेर पनि उहाँहरूसँग डाइरेक्ट तपाईँले कुराकानी गर्न सक्नुहुन्छ कस्तो खालको मान्छेले लान्छन् त्यस्तै गरेर हामी जान सकिन्छ कि सकिँदैन यी सबै कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ र यहाँ यसको फेसबुक पेज पनि रहेको छ यसमा तपाईँहरूले क्लिक गर्नुहोला त्यहाँ क्लिक गरिसकेपछि तपाईँ सिधै फेसबुक पेजमा पुग्नुहुन्छ एक एक्ोजब डेनमार्क भनेको छ र अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ मुनि चाहिँ केही मुनि केही सो गरेको छैन मैले सायद यो पेज लाइक नगरेर होला तपाईँहरूले त्यो पेजमा लाइक गरेर हेर्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ मेसेज पठाउन सक्नुहुन्छ तपाईँहरूले त्यहाँ बुझ्नुहोला र यहाँबाट तपाईँले डाइरेक्ट म्यासेज पनि गर्न सक्नुहुन्छ त्यसरी यसको बारेमा अझ डिटेल्समा बुझ्न सक्नुहुन्छ किनभने अहिलेसम्म यो कसैले पनि यसको बारेमा भिडियोहरू बनाउनु भएको छैन त्यो कारणले गर्दाखेरि पनि तपाईँहरूले अलिकति रिसर्च गर्नुपर्ने हुन्छ र अब यसमा एप्लाई गर्नको लागि चाहिँ तपाईँलाई अलिकति मुनि सार्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ सुरुमा आफ्नो नाम थर भनेको छ त्यस्तै गरेर यहाँ तपाईँले तपाईँलाई सोधेको छ कहाँ तपाईँ अहिले बस्नुहुन्छ भनेको छ यसमा चाहिँ तपाईँले पहिले आफ्नो सिटी चुज गरेर त्यसपछि मात्र कन्ट्री चुज गर्नुहोला तपाईँले पहिले कन्ट्री चुज गर्नुभयो भने त्यहाँ मिल्दैन भन्छ त्यो कारणले गर्दाखेरि तपाईँले आफ्नो सिटी त्यसदेखि कन्ट्री चुज गर्नुपर्ने हुन्छ र यहाँ त मैले नेपाल चुज गर्दाखेरि यहाँ मिलेको छैन अब यहाँ सिटी पनि म एउटा राखिदिन्छु यति गरिसकेपछि यो भइसकेको छ अब यहाँ तपाईँको नेसनलिटी अथवा सिटिजनसिप कुन कन्ट्रीको छ त्यो सोधेको छ र अब यहाँ तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यदि नेपालबाट मिल्दैन थियो भने यो अप्सनहरू दिने थिएन त्यो कारणले गर्दाखेरि मलाई लाग्छ नेपालबाट पनि यदि तपाईँ सिलेक्ट हुनुभयो भने जान सक्नुहुन्छ र त्यसदेखि मुनि अब तपाईँले आफ्नो इमेल आइडी दुईपटक त्यहाँ राख्नुहोला र तपाईँले फोन नम्बर राख्नुहोला आफ्नो त्यसदेखि पछाडि तपाईँको एज राख्नुहोला त्यसदेखि यहाँ तपाईँको हाइट भनेको छ हाइट तपाईँको सिक्स अथवा फाइभ पोइन्ट सिक्स त्यसरी लेख्दा मिलेन भने तपाईँले एक सय चालिसभन्दा मुनिको अरू अङ्कहरू त्यहाँ राखेर पनि मिलाउन सक्नुहुन्छ त्यहीँ लेखेको छ उसले एक्जाम्पल दिएको छ त्यस्तै कि मुनि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ ड्राइभिङ लाइसेन्स छ भने तपाईँले कुन क्याटेगरीको छ त्यो चुज गर्न सक्नुहुन्छ छैन भने तपाईँहरूले नो पनि गर्न सक्नुहुन्छ अब यहाँ तपाईँले आफ्नो वर्क एक्सपिरियन्स लेख्नुपर्ने हुन्छ अब तपाईँहरूले सिभी कभर लेटर बनाउनु भएको छ एग्रिकल्चरको भने तपाईँहरूले त्यो कभर लेटरलाई यहाँ कपी गरेर पेस्ट गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले लेख्न सक्नुहुन्छ भने तपाईँहरूले यहाँ लेख्न पनि सक्नुहुन्छ मलाई यही फिल्डमा मैले धेरै पटक काम गरेको छु अथवा धेरै सालको यस्तो यस्तो काम गरेको छु भनेर तपाईँहरूले त्यहाँ लेख्न सक्नुहुन्छ त्यस्तै गरेर अब यहाँ सोधेको छ तपाईँलाई डेनमार्कमा र यहाँ तपाईँले सोधेको छ डेनमार्कमा तपाईँले काम गर्नुभएको छ यस्तो खालको भनेर सोधेको थियो तपाईँहरूले नो गरिदिनु होला त्यस्तै गरेर अब तपाईँ कुन फार्ममा काम गर्न चाहनुहुन्छ भने छ चा, तपाईँहरूलाई यहाँ देख्न सक्नुहुन्छ चिकन पिक घोडा त्यस्तै गरेर काउको बारेमा रहेको छ तपाईँहरूले सबैमा पनि क्लिक गर्न सक्नुहुन्छ र यहाँ तपाईँले कमेन्टमा अब केही कुराहरू लेख्न सक्नुभयो त्यसको लागि एक्जाम्पल त्यहीँ दिएको छ त्यस्तै गरी यहाँ तपाईँले एउटा आफ्नो पिक्चर अपलोड गर्नु भनेको छ र मुनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अपलोड एयर फाइल भनेको छ यो फाइलमा चाहिँ तपाईँले आफ्नो सिबी अपलोड गर्नुपर्ने हुन्छ अथवा तपाईँहरूले एउटा फाइल बनाएर राख्नुभएको छ सिबी कभर लेटर आफ्नो पासपोर्ट वर्क एक्सपिरियन्सहरू तपाईँले बनाएर राख्नुभएको छ भने तपाईँहरूले त्यो पनि अपलोड गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले सिबीमै सबै कुरा लेख्नुभएको छ भने त्यही मात्र सिबी मात्र पनि अपलोड गर्न सक्नुहुन्छ त्यति गरिसकेपछि यहाँ तपाईँले मुनि टिक लगाएर यसमा सेन्ड गरिदिनु पर्ने हुन्छ त्यसरी तपाईँहरूले यहाँ ट्राई गर्न सक्नुहुन्छ एप्लाई गर्न सक्नुहुन्छ मैले अघि पनि भनेको है मैले यसरी दुई तिनजना साथीहरूको एप्लाई गरेको छु उहाँहरूको कस्तो खालको रिप्लाई आउँछ र कस्तो खालको मेल आउँछ त्यसपछि म तपाईँहरूलाई अर्को भिडियोमा अपडेट गराउने छु यदि तपाईँहरू राम्रोसँग मेलहरू पढ्न सक्नुहुन्छ र उहाँबाट कल आयो इन्टरभ्यू हुने भयो अथवा केही कुराहरू तपाईँलाई सोध्यो भने त्यसको एन्सर तपाईँहरू दिन सक्नुहुन्छ भने तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले कोसिस गरिदिउँ न त भन्ने तपाईँलाई लाग्छ भने तपाईँले ट्राई गर्न पनि सक्नुहुन्छ र त्यस्तै गरेर तपाईँहरू यो च्यानलमा होला म आगामी भिडियोहरूमा यसको बारेमा अझ थप जानकारीहरू तपाईँहरूमा ल्याउनेछु यसरी एप्लाई गरेर त्यहाँ साथीहरू जानुभएको छ कि छैन अथवा सिलेक्ट भइहाल्यो भने जाने प्रोसेसहरू के कस्ता रहेका छन् र त्यहाँ गएर कति कमाइ गर्न सकिन्छ ती सम्पूर्ण कुराहरू म तपाईँहरूलाई अर्को भिडियोमा जानकारी दिनेछु र त्यहाँ भएको मेरो साथीले जानकारी दिए अनुसार चाहिँ त्यहाँ चाहिँ अहिले यो काममा इन्डियन त्यस्तै गरेर फिलिपिन्स अरू अरू कन्ट्रीको मात्र मान्छेहरू काम गरिरहेका छन् उहाँले उहाँहरूले चाहिँ नेपालको तुलनामा तिन लाख तिन लाख पचास हजारसम्म महिनाको हो कमाइ गरिराख्नु भएको छ चा, यो चाहिँ एक सालको भिसा हो तपाईँहरूले त्यहाँ बुझ्न पनि सक्नुहुन्छ हेर्न पनि सक्नुहुन्छ त्यसरी ट्राई गर्नुहोला अब यसमा तपाईँहरूले अरू जिज्ञासा छ कुनै पनि कुराहरू बुझ्नु भएन अथवा पा तपाईँहरू यसको बारेमा एउटा सिबी बनाउन चाहनुहुन्छ भने पनि तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ र त्यस्तै गरेर अहिलेको अवस्थामा युके सिजनल वर्कमा पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ टु थाउजन्ड ट्वेन्टी थ्रीको लागि खुलिरहेको छ यदि तपाईँहरू ट्राई गर्न चाहनुहुन्छ भने तपाईँहरूले युके सिजनल वर्कमा पनि एप्लाई गर्न सक्नुहुन्छ र त्यस्तै गरेर यस्तै नयाँ नयाँ भिडियोहरू अथवा नयाँ नयाँ भिसाको बारेमा नयाँ नयाँ युरोप कन्ट्री हामी कसरी जान सकिन्छ कस्ता कस्ता भिसाहरू रहन्छन् भन्ने कुराहरू बुझ्न चाहनुहुन्छ भने तपाईँहरू यो च्यानलमा जोडिनु होला आगामी दिनहरूमा तपाईँले यस्तै यस्तै अरू भिडियोहरू पाउनुहुनेछ भन्दै आजको भिडियो यति नै हस्त नमस्ते जय